राई फेरि तपाईहरुको सामुने आजको जुन चाहिँ रियालिटी छ हाम्रो समाजको, जस्तो प्रकारले हाम्रो युथहरुले बाहिर आएर फेस गर्छ, बाहिर आएर कस्तो कस्तो प्रकारको सिचुएसन्सहरु फेस गरेर यसको अन्त एकदमै नराम्रो प्रकारले भएर जान्छ, त्यसको एक्जाम्पल हुन त मलाई आज यहाँबाट लाइभ दिने त्यति मन थिएन। तर यो भाइको जसको चाहिँ हाम्रो विष्णु प्रधान खरसाङको नयाँ बजारको आज भाइको डेथ भएको छ, उहाँको सुसाइड केस भएर है, उहाँको चाहिँ रियालिटी म तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् तपाईहरुले, यहाँ हाम्रो भाइ खरसाङको अति आदरणीय प्रिय नयाँ बजारको गाउँघरमा साथीभाइसँग मिलेर बस्ने हो, सभ्य समाजको फ्यामिली भएको मान्छे आज यो अवस्थामा दिल्लीमा तपाईहरु हामीहरु बीचमा हामी यति मात्रै दार्जिलिङको युथहरु, दार्जिलिङ पहाडको अनि दिल्लीको हाम्रो युथहरु साथीभाइहरुसँग आज उहाँको अन्तिम संस्कार हुन गइरहेको छ। मलाई यो कदापि मन थिएन तपाईहरुको अगाडि यो सिचुएसन देखाउनु र उहाँको आज खरसाङबाट हुनुहुन्छ र यो पेन्डेमिकको सिचुएसन्सहरुले हेर्दाखेरि घरमा बुढी आमा बाबाले उहाँको शरीर हेर्न नसक्ने अवस्था र धेरै कन्डिसन्सहरुले गर्दा उहाँको भाइ यहाँनिर आइपुग्नु भएको छ हामी बीचमा हिजो, र उनीहरू यहाँ उहाँको ज्वाइँ अनि उहाँको भाइ यहाँ दिल्लीमा आइपुगेर हामी माझ हुनुहुन्छ र हामीले आज सबै यो पुलिसको कामहरू गरेर, पुलिसको उयोहरू सबै खतम गरेर, इन्भेस्टिगेसनको फर्स्ट राउन्ड सकेर, पोस्टमार्टम सकेर आज हामीले भाइलाई यहाँनिर अन्तिम संस्कार दिन, यस्तो पेन्डेमिकमा पनि हाम्रो एक एकजना न्यायको कर्मठ सदस्यहरू यहाँनिर उपस्थित भएर भाइलाई राइट टु लाइफ र राइट टु डेथको एउटा एक्जाम्पल सेटिङ गर्नका लागि हामीहरू यहाँनिर आएका छौँ। र आज हामी गुडगाउँको यस क्षेत्रमा आएर बसेको छौँ र म तपाईहरुलाई भन्न चाहन्छु यो चाहिँ कसरी यो सिचुएसन आज हाम्रो भाइ विष्णु प्रधानको यो सिचुएसन चाहिँ कसरी भयो। दार्जिलिङको जनताले, युथले सुन्नुपर्ने, तपाईहरुको लागि घरी हामीले आवाज गर्दैछौँ, खटखटाउँदैछौँ तपाईहरुलाई, बार तपाईहरुलाई खटखटाउँदैछौँ, तपाईहरुको उयोहरू हामीले बार भनिरहेको छौँ, तपाईहरु माझ बार हामीले ल्याइरहेको छौँ है। तपाईहरु जाग्नुहोस्, बोल्नुहोस्, उठेर बोलिदिनुहोस् यो सिचुएसन आज यहाँ कसरी भयो। तपाईहरुलाई एउटा म तपाईहरुलाई स्टोरी भन्छु। 2019 को नोभेम्बरको टाइममा 25 जना केटाहरूले हामीलाई दिल्लीको गोर्खा भवनबाट कल गरेर भने, दिदी हामीलाई खरसाङको एजेन्ट मन्नु प्रधानले दिल्लीको एजेन्टसँग कोअर्डिनेट गरेर निरज जैनलाई लिएर खरसाङमा इन्टरभ्यूहरू लिएर नामी होटलमा बसेर इन्टरभ्यू लिएर खरसाङको जग्गाबाट इन्टरभ्यूहरू लिएर पैसाहरू उठाएर विदेश लानका लागि आज हामीलाई उनीहरूले लानुको लागि विदेश लान्छु भनेर उहाँलाई 25 जना केटाहरूलाई 505 लाख रुपियाँ, 1,20,000 रुपियाँ गरेर उठाएर कसैलाई 1.5 लाख, कसैलाई 2 लाख, कसैलाई 1 लाख रुपियाँहरू उठाएर भाइहरूलाई ल्याएर दिल्लीमा अलपत्र पारेर छोडेको थिए। अनि 2019 को यस परिस्थितिमा हामीले भाइहरूलाई आफ्नोमा राखेर अनि हामीले 25 जनालाई काउन्सिलिङ गरेर गोर्खा भवनमा 2-4 दिनदेखिसम्म राखेर 10 जना भाइहरू कुशल मङ्गल घर फर्के। त्यस पश्चात 15 जना भाइहरू दिल्लीमै बसे। उनीहरूले भने, दिदी हामीहरू चाहिँ घर जान सक्दिन, किनभनेदेखिको हामीले लाखौँ रुपियाँ कर्जाहरू लिएर आमा बाउलाई कुन मुख देखाउनु, घरमा के गरी खानु, कसरी पालन पोषण गर्नु, नानीहरूको भरण पोषण हामीले कसरी गर्नु, र हामी दिल्लीमै बसेर काम गरेर कुछ त हुन्छ होला भनेर उनीहरू बसे। र त्यस पश्चातको बिचमा हामीले जति पनि पुलिसको प्रशासनको अगाडि यिनको त्यो एजेन्टको खिलाफ कार्यवाहीहरू गर्नु पर्थ्यो, हामीले गरे। इकोनोमिक अफेन्स विङमा हामीले लेखेर दिए, हामीले पुलिसलाई जग्गाको पुलिसहरूलाई लेखेर दिए। त्यस पश्चात खरसाङको पुलिसलाई पनि, हाम्रो खरसाङमा पनि 30-40 जना यस्तो भाइ बहिनीहरू छ जसलाई चाहिँ यस लेडीले उसँग मिलेको अर्को निरज जैन भन्ने एजेन्टले धोका दिएर उनीहरूको पैसाहरू चिटिङ गरेका थिए।
र त्यस्तो हुँदाखेरि हामीले सबै गर्दाखेरि प्रोसेस गर्दाखेरि लकडाउनको स्टार्ट भयो र लकडाउनको स्टार्ट हुँदाखेरि यो कानुनी कारबाहीहरू अलिक डिले भएर गयो र यो भाइ विष्णु प्रधान चाहिँ हामीसँग बसेर काम गर्दै थिए। भाइले घरि इलेक्ट्रिसियन पनि थिए, ऊ स्किलफुल थिए, इलेक्ट्रिसियन पनि काम गरे, कति दिन कोठीतिर पनि काम गरे र उसले भन्यो नाना मलाई चाहिँ कोठीमा काम गर्नु मन परेन किनभनेदेखिको कोठीकोहरूले चाहिँ एकदमै हाम्रोलाई इज्जत चाहिँ गर्दैन रहेछ र भाइ मान सम्मान र इज्जतको लागि हमेसा उसले आफ्नो इज्जतलाई सोचेर मतलब अगाडि बढ्थे, अरूलाई पनि यति रेस्पेक्टफुली बोल्थे, यति डिसेन्ट थिए। यस्तो प्रकारले यो भाइले चाहिँ यस्तो प्रकारको परिवेशको भाइ थियो। म तपाईँलाई डिटेल भाइको स्टोरी बताउँदैछु। त्यस पश्चात फेरि भाइले त्यो पनि भएन, त्यहाँदेखिको भाइले मोमोको दोकानको काम गर्छु भनेर हुन्छ भनेर हामीले नै दोकानहरू हेरिदिएका थियौँ र दोकानहरू पनि गरे। त्यो दोकान चलेन, फेरि अर्को दोकानमा सिफ्ट भएर त्यसरी नै भाइको यसरी नै चल्दै चल्दै जाँदै थियो अघि। त्यसरी चल्दै जाँदाखेरि फेरि एकदमै फेरि यो सेकेन्ड लकडाउनले गर्दाखेरि त्यसको लकडाउन हुनुभन्दा अगाडि हामीसँग भेटेर आएको थिए र त्यस पश्चात फेरि भाइ घरमा गएर 2 महिना अगाडि आएर चाहिँ भाइले चाहिँ यो अहिले जहाँनिर लास्ट काम गर्नु हुँदैछ त्यहाँ काम गर्दाखेरि अस्ति मात्रै हामीले 2 दिन अगाडि एउटा खबर पायौँ कि विष्णु प्रधान भाइले सुसाइड गर्नुभयो भनेर। हामीलाई अचम्म र उदेक लाग्यो र हाम्रो टिम लेड बाई सङ्गीता लिम्बू जो चाहिँ यहाँनिर दाहिने हातमा अलिअलि गिराउनु पर्छ र तपाईँहरूले जुन प्रकारको यो हेर्नु हुँदैछ अहिले है, जुन प्रकारको यो एकदमै शोचनीय अवस्था तपाईँहरूले हेर्नु हुँदैछ हैन, तपाईँहरूलाई म यो देखाउनै चाहन्छु। यो रियालिटी हो। यस्तो केसेसहरू हामीले थुप्रो गरेको छौँ। म लगायत अरू पनि बेङ्गलोरको हाम्रो साथीभाइहरूले, चेन्नईको मेट्रो सिटिजको साथीभाइहरूले यस्तो प्रकारको इन्सिडेन्टहरू फेस गर्नुभएको छ र म तपाईँहरूलाई यो भन्न चाहन्छु कि यो भाइ अस्ति भर्खर मात्रै खबर पाएर सुसाइड गर्यो। सुसाइड गर्ने त्यस्तो प्रकारको कुनै पनि प्रवृत्ति थिएन, तर अचानक त्यस्तो खबर आउँदा हामी पनि उत्तेजित भएर जग्गामा लोकेसनमा गएर हाम्रो जेनरल सेक्रेटरी सङ्गीता लिम्बूज्यूले इन्भेस्टिगेसन टिमसँग पार्टिसिपेट गरेर पुलिसवालाहरूसँग पार्टिसिपेट गरेर उहाँले सबै पुलिसलाई सबै कुरो बताएर वृत्तान्त बताउँदाखेरि हामीले हेर्दाखेरि त्यसलाई हामीले एउटा सुसाइड लागेन जुन प्रकारको सिचुएसनमा डेड बडी पाइयो। र आज भाइको पुरा हिन्दी रीतिरिवाजमा पुरा हाम्रो संस्कारमा एउटा सामाजिक ढङ्गमा हामीले भाइको आज हामीले यस प्रकारले गरिरहेको छौँ है। अनि त्यस्तो प्रकारले गर्दाखेरि भाइको जुन प्रकारले भाइको डेथ भयो त्यो चाहिँ हामीलाई एकदम सस्पेक्ट लागेको थियो। त्यो चाहिँ हामीलाई सस्पेक्ट लाग्दाखेरि हामीले पुलिसलाई पुरा रिपोर्टहरू गरेका छौँ, सबै दिएका छौँ। अनि हामीले पुलिसलाई इम्पार्सियल इन्भेस्टिगेसन अनि टिमसँग पुलिसहरूसँग सबैसँग मिलेर चाहिँ हामीले यो कहाँ कानुनको थ्रुबाट अगाडि बढाएर अगर भाइले सुसाइड गरेको भने के कारणले सुसाइड गरिएको हो, कसको प्रेसरमा आएर सुसाइड गरेको हो, किन सुसाइड गर्ने अवस्था आयो, उसलाई हामीले 2019 देखिको आजसम्म हेरेको थियौँ भने यो अवस्थाको कुरा भाइले हामीसँग किन भन्नु सकेन। यो विषयहरू हामीले इन्भेस्टिगेसन हामीले गराउन चाहन्छु र हामीले गराउन खोजि नै रहेको छौँ। र यो प्रकारको विषयहरू कसरी उत्पन्न भयो र भाइले कसरी सुसाइड गर्यो भनेर हामीले थानामा पुलिसलाई र हामी एउटा लयर भएको कारणले हामी सबै तरिकाले हामी काम गर्नेछौँ र गरि पनि रहेको छौँ र प्रो बोनो म्यानरमा ही फ्री अफ कस्टमा भाइको केस हामी अगाडि गएर जबसम्म हामी कम्प्लिटली सेटिस्फाइड हुँदैनौँ भाइले चाहिँ सुसाइड गरेको हो तबसम्म हामी चुप बस्ने छैनौँ। भाइलाई चाहिँ हामीले एउटा शान्ति, भाइको आत्माले शान्ति पाओस् अनि भाइलाई चाहिँ एउटा न्याय होस् भनेर हामी अगाडि बढ्नेछौँ। र अर्को कुरा, दार्जिलिङ मैले यो भिडियो यहाँनिर देखाएको कारण दार्जिलिङमा यति बिना एजेन्टहरू घुम्छ, चिटरहरू घुम्छ। दिल्लीमा अहिले पनि मतलब सैकडौँ भाइ बहिनीहरू छ जतिमा चाहिँ 40-50 जना भाइ बहिनी मसँगै जोडिएको छ। एजेन्टहरूले उनीहरूको पैसा खाइदिन्छ। गरिब आमा बाबुहरू, चिया बगानमा काम गर्नेहरूले छोराछोरीको लागि विदेश जान्छ भनेर लोनमा पैसा लिएर पठाएको हुन्छ। उनीहरूलाई लिएर यहाँ लथालिङ्गे पारेर छोडिदिँदाखेरि उनीहरू घर जाने अवस्था नै हुँदैन।
त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरू यहीँ बस्छ र यहाँ बसेर चाहिँ यहाँको सिचुएसन मेट्रो सिटिजहरूको सिचुएसनसँग मिलेर जाँदाखेरि चाहिँ यस्तो प्रकारको सिचुएसन्सहरू सबैजना सक्सेसफुल हुँदैन। उनीहरू घर जानु कुन मुखले जानु? एक त घरमा उनीहरूलाई लाज हुने सम्भावना, अर्को कुरा चाहिँ उनीहरूलाई एकदमै गाउँघरमा लाज हुने, कमाइ के गरेर खाने, त्यो जसकोबाट लोन लिएको छ त्यो त तिर्नुपर्ने। र यो सबै कुरा रोक्नुको लागि चाहिँ दार्जिलिङको जनताहरू, दार्जिलिङको सबैजना लिडरहरू, सबै पार्टी पोलिटिक्स सबै कुरो तपाईँहरूले भुलिनुहोस् है। पार्टी पोलिटिक्स छुट्टिएर तपाईँहरू एसपीसँग, दार्जिलिङ एसपीसँग, एसडिपिओहरूसँग, आइसीहरूसँग सबैसँग बसेर डिस्कस गर्नुहोस्। एउटा तपाईँहरूले बनाउनुहोस् त्यहाँनिर एउटा उनीहरूको लागि एउटा तरिकाको तपाईँहरूले एउटा चेक गर्नुको लागि एउटा बनाउनुहोस्। अनि युथहरूलाई पनि भन्छु, कसैले हुराउँदैमा, कसैले बोलाउँदैमा विदेश जान्छु भनेर अगाडि नआउनुहोस्। हेर्नुहोस् आज यो भाइको यस्तो अवस्था छ, एउटा बहिनीलाई हामीले रेस्क्यु गरेको, उसलाई घरको मालिकले 14 तलाबाट झारिदियो खसालेर, उसलाई पनि बचाएर हामीले इन्डियामा ल्याएको छौँ सिङ्गापुरबाट। त्यस्तो केसेसहरू हाम्रोमा आउँछ। र हाम्रो नेताहरू दार्जिलिङमा कुनै पार्टी, कुनै झन्डा, कुनै पनि कुराको कुरै नगरिकन तपाईँहरूले चाहिँ यस्तो प्रकारको एउटा एसोसिएसन बनाउनुहोस् कि यस्तो एजेन्टहरूलाई चाहिँ हामीले एउटा पक्रेर उनीहरूलाई चाहिँ एउटा सही कारवाही गर्न सकौँ। एजेन्ट ट्याक्कै डराउँदैन, किनभने उनीहरूलाई थाहा छ यो यस्तो प्रकारको क्राइम होइन जसले चाहिँ मलाई एरेस्ट हुन्छ। मान्छेहरूलाई 1-2जनालाई एरेस्ट गरे पुलिसहरूले, इभन दार्जिलिङको पुलिसहरूले नर्मली एप्लिकेसन लिनु पनि मान्दैन यस्तो केसेसमा, भन्छ यो त यहाँको ज्युरिस्डिक्सन होइन, त्यहाँको ज्युरिस्डिक्सन होइन। अब यो कहाँको ज्युरिस्डिक्सन? यो खरसाङको भाइ दिल्लीमा आएर काम गर्थे, गुडगाउँमा मरेर हामीले यहाँको सम्झ, यो कुन ज्युरिस्डिक्सन पर्छ? यो ज्युरिस्डिक्सनहरू खोज्नुभन्दा चाहिँ सबैजना दार्जिलिङको जनता, नेताहरू, युथहरूले मलाई आए दिन सोधिरहेको हुन्छ, नाना कसरी काम गर्नु? जागरुकता ल्याउनुहोस्। तपाईँलाई कसैले पनि थाहा छ भने तपाईँहरूको गाउँघरमा एजेन्ट पसेको छ भने एजेन्टहरूको इन्फर्मेसन राख्नुहोस्। तपाईँहरूलाई कसैले पनि भिजाहरूको कुरा गर्दैछ, विदेश लान्छु, क्यानाडा लान्छु, स्पेसली अहिले लकडाउनको टाइममा क्यानाडा लान्छु भनेर तपाईँहरूलाई एजेन्टहरूले भन्छ भने त्यो भिजाको डिटेल्स इजिली तपाईँले गुगलमा पाउनुहुन्छ। हरेक एम्बेसीले आफ्नो एम्बेसीको भित्र त्यो कोडहरू हालेर तपाईँहरूले यो सही हो कि झुटा हो गरेर तपाईँहरूले थाहा पाउनु सक्नुपर्छ। र यस्तो प्रकारको इन्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले सही ढङ्गमा, अनि कुनै पनि प्रकारको मान्छेहरू आउँछ, एजेन्टहरू आउँछ बाहिर जग्गाबाट, चण्डीगढबाट, पन्जाबबाट आउँछ, कसरी ट्रस्ट गर्नु सक्नुहुन्छ? अनि उनीहरूलाई सेल्टर लोकल एजेन्टले दिएको हुन्छ। एउटा एजेन्ट सुखिया पोखरीमा छ, थुप्रो एजेन्टहरू छ दार्जिलिङमा। उनीहरूले त अझै हामीलाई धम्काउँछ फोनमा बात गर्दा, जाऊ तिमी लिगली गर। अब गरिब दुखी मान्छेले लिगली कसरी गर्ने? एउटा त पुलिसले कुरा सुनिँदैन, अर्को थानामा कोर्टमा गयो भने कोर्टले लामो प्रोसेस लिन्छ, एभिडेन्सहरू खोज्छ। अनि कसैले पनि कुनै पनि एजेन्टलाई पैसा दिँदाखेरि अनलाइन ट्रान्ज्याक्सन गर्नुहोस्, या त त्यो एजेन्टकोबाट पोस्ट डेटेड चेकहरू लिनुहोस्। सपोज काम भएन भनेदेखिको चाहिँ हामीलाई पैसा तिमीहरूले वापस गर्नुपर्छ भनेर। त्यस्तो सिलिगुडीमा पनि 15-20जना बहिनीहरूलाई लुटेको केस सिलिगुडीबाट पनि फेरि पनि आएको छ मेरोमा। र चाहिँ यो चाहिँ कसले चाहिँ हेर्नुपर्ने, यसको जिम्मेवार चाहिँ कसले लिनुपर्ने? आए दिन हामीले सतर्क गराएको छौँ मान्छेहरूलाई। आए दिन हामीले अहिले मात्रै होइन, समयमै आएर अनलाइनमा आएर यसरी ट्रस्ट नगर्नु, यस्तो प्रकारले नगर्नु, यो ठिक होइन, यो तरिका ठिक होइन भनेर हामीले भनिरहेको छौँ, चेक गर्नुपर्छ भनिरहेको छौँ। तर पनि यस्तोहरू इन्सिडेन्टहरू भइ नै रहेको छ। र गाउँ जन जागरुकता जबसम्म पनि हुँदैन, जबसम्म पनि हामीहरूले मिलेर, नेताहरूले गर्नेवाला केही पनि छैन। उनीहरूको नाममा एउटै मात्रै गोर्खाल्यान्ड छ, मुखमा झुन्डिएको, त्यसलाई बिक्छ नबिके बिक्दैन, उनीहरूको आफ्नो झोला भरे भयो। तर मैले कसै इन्डिभिजुअल नेतालाई भनेको होइन, यो एउटा प्रथा नै चलिआएको छ हाम्रो क्षेत्रमा। र सबैजना जाग्नुहोस्, तपाईँ नेताहरू पनि जाग्नुहोस्, हाम्रो लोकल युथहरू पनि जाग्नुहोस्। यस्तो प्रकारको इन्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ त्यस्तो एजेन्टहरूको कुनै पनि आफ्नो घरमा, दार्जिलिङको सहरभित्र, खरसाङमा, कालिम्पोङमा, तराईमा कहीँ पनि एजेन्सिज छ भने त्यसको एजेन्सीको लाइसेन्स माग्नुहोस्, जो चाहिँ गभर्मेन्ट अफ इन्डिया, मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सबाट, गभर्मेन्ट अफ इन्डियाबाट उनीहरूलाई अथोरिटी भएको हुन्छ, जसमा 50 लाख रुपियाँ उनीहरूलाई गभर्मेन्टलाई बुझाएको हुन्छ विदेश लानका लागि होइन। त्यो कोही पनि आयो, कोही पनि जस्तो त्यस्तो मान्छे आयो, जस्तो त्यस्तो मान्छेले यसरी विदेश लान सक्दैन पनि, मिल्दैन पनि, पोसिबल पनि छैन। कुनै पनि देशको भिजा यति साह्रो इजिली एभाइलेबल पनि हुँदैन। र
म चाहिँ रिक्वेस्ट गर्छु तपाईँहरूले एउटा टिम तुरन्तै यो इन्सिडेन्ट तपाईँहरूलाई मैले एक्जाम्पल सेटिङको लागि बताएको हो। भाइको इन्सिडेन्ट देखेर तपाईँहरूले तुरन्तै एसपीहरूसँग मिटिङ गर्नुहोस्। त हाम्रो एमपी एमएलए हाम्रो दार्जिलिङको प्रशासन पुरानो प्रशासन जिटिएको पुरानो चिफ अहिलेको चिफ हुनेवाला चिफ अहिलेको एमपीहरू सबैजना मिलेर सोसियल अर्गनाइजेसन्सहरूको पनि अधिकार हुन्छ। सोसियल अर्गनाइजेसन्सहरू मिलेर एसपीलाई चिठी लेख्नुहोस्। तपाईँहरूले इभन सबै जग्गामा पठाउनुहोस्। आइसिआरलाई पनि तपाईँहरूले मिटिङ गर्नुहोस्। एसडिओ डिएमहरूलाई सबैलाई तपाईँहरूले चिठी लेख्नुहोस्। तपाईँहरू चिठी मात्रै लेखेर होइन मिटिङ गर्नुहोस्। मिटिङ गरेर कङ्क्रिट डिसिजन आउनुहोस्। कहीँबाट पनि यस्तो प्रकारको कम्प्लेन्ट्सहरू आउँछ जहाँनिर चाहिँ हाम्रो मान्छेहरूलाई ढाँटेर लुटेर छकाएर विदेशहरू लान्छु भनेर हाम्रो जस्तो इकोनोमिकली लेस भएको जग्गा होइन, हाम्रो इकोनोमिकली यति साह्रो ब्याकवर्ड छौँ हामी, त्यस्तो जग्गाबाट हाम्रो मान्छेबाट करोडौँ पैसा लिएर आउँछ। यो इन्सिडेन्टमा तपाईँ हिँड्नुहोस् है, यो इन्सिडेन्टमा तपाईँ हेर्नुहोस्। यसमा तपाईँहरूले 25 जना केटाहरू मेरो हातमा छ। यो केटाहरू दिल्ली आएको छोडेर जति रहे दार्जिलिङमा गरेर कमसेकम 40-50 जना मान्छेहरूबाट कति करोड पैसा चाहिँ खरसाङबाट ड्रेन आउट गरेर लग्यो होला। र यस्तो केस आउनु बित्तिकै खरसाङमा यो विषयमा इन्सिडेन्टमा खरसाङको डुमारामको मान्छेहरू भएर इभन नयाँ बजारको भाइहरू यिनीहरू भाइहरू भएर कम्प्लेन्ट देख्छ। के भयो त्यो एक्युजलाई पक्रियो, तपाईँहरूको इन्भेस्टिगेसन कहाँसम्म गयो? यस्तो प्रकारले चिटिङ गरेर हाम्रो भाइ बहिनीहरूलाई बाहिर लगेर करोड रुपियाँ खाएर जानेलाई खरसाङको त्यो जिडी गरेको त्यो जिडीको स्टेटस के छ? तपाईँहरूले के काम गर्नुभयो? र धेरै मान्छेहरूले मलाई कल गरिसक्नु भयो विष्णु भाइको केसले गर्दा। र म चाहिँ भाइलाई यो भन्छु, तपाईँहरूलाई यो भन्छु कि तपाईँहरूले थानामा गएर सोध्नुहोस् अहिलेसम्म तपाईँले किन न्याप गर्नुभएको छैन, त्यो एक्युजलाई किन न्याप गर्नुभएको छैन। चाहे जो पनि होस्, एबिसिडी जो पनि होस्, त्यसलाई छिटो न्याप गर्नुपर्छ। अनि जसले पनि यस्तो प्रकारको कम्प्लेन्ट लिएर आउँछ, मेरो 50,000, मेरो 1 लाख, मेरो 2 लाख, मेरो 1.5 लाख, मेरो 3 लाख रुपियाँहरू खाइदियो भनेर यसरी लिएर आउँछ, त्यस्तोको कम्प्लेन्ट आउँदाखेरि एसपीकोमा गएर तपाईँहरूले कम्प्लेन्ट दिएर थानालाई डाइरेक्सन दिनुपर्छ। अनि थानाले इन्भेस्टिगेसन गरेर 1-2 दिन थुनिदियो भने त्यस्तो एजेन्सीहरू टोटली बन्द भएर जान्छ। यहाँनिर अझै हाम्रो थुप्रै साथीभाइहरू हुनुहुन्छ होइन। आज हामीले यस्तो प्रकारको सिचुएसन्स फेस गर्नुको लागि यहाँनिर हाम्रो दिल्लीको प्रेसिडेन्ट पनि हुनुहुन्छ है। भन्नुहोस् तपाईँले पनि के भन्नुहुन्छ? नमस्ते, म विनय शङ्कर, दिल्ली एनसिआर 9 एनजिओको प्रेसिडेन्ट। र आजको जो हाम्रो है अब विष्णु प्रधानज्यूको जो यस्तो घटना घट्यो, हामी पनि सक्ड भयौँ। 1 महिना अगाडि यति साह्रो राम्रो बोलीचाली भएको, उहाँसँग धेरै राम्रो थियो उहाँ है, मान्छे पनि यति पनि अब एक्टिभ थियो। तर आज यस्तो अचानक यस्तो घटना सुन्दाखेरि हामी पनि सक्ड भयौँ। यो सब यस्तो हाम्रो लोकल एजेन्टहरूले गर्दाखेरि यस्तो हुन्छ। मान्छे अब बाहिर जानुको लागि है कति आशा उम्मिद राखेर घरको कतिवटा चिजहरू अब उयो गरेर आउँछ, लास्टमा आएर दिल्लीमा यसरी फ्याँकिदिन्छ। मान्छे फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन भएपछि त्यहाँदेखि यही हुन्छ, लास्टमा मान्छेमा के अप्सन हुँदैन, या त सुसाइड गर्छ या त के गरी पढाउँछ। यस्तो काण्डहरू भइरहेको छ धेरैपल्ट। हामी त सालमा अब कतिपल्ट हुन्छ नि यस्तो चिज। र पनि हामी दिल्लीमा अब एउटा हाम्रो जो एनजिओ छ, अब यो एनजिओको द्वाराले उहाँहरूलाई अब हामी धेरै हेल्प गर्छौँ, परेको खण्डमा पुग्छौँ, गरिरहेको छौँ, आउँदो दिनहरूमा पनि हामी गर्छौँ। तर म त यति नै भन्न चाहन्छु कि यस्तो लोकल एजेन्टहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कारवाही त गर्नुपर्छ। किनकि हाम्रो यस्तो गरेर चाहिँ हाम्रो मान्छे चाहिँ धेरैभन्दा धेरै नै कम्ती भइसक्यो, बितेर गइसक्यो। यस्तो कारणले गर्दाखेरि होइन यो चिजहरूलाई चाहिँ हामीले अब अनदेखा गर्नु हुँदैन। यो चिजलाई चाहिँ छिटोभन्दा छिटो त एक्सन लिनुपर्छ। हाम्रो जति पनि पाहाडमा बस्नुभएको बुद्धिजीवी हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चिजलाई चाँडोभन्दा चाँडो एक्सन लिनुपर्छ भन्ने त म यही चाहन्छु। धन्यवाद। सकिँदैन। हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ न्यायको, उहाँ हिजो लोकेसनमा पुग्नु भएको थियो है। अन्त उहाँबाटै सुन्नुहोस् हिजो उहाँले कस्तो प्रकारको घटना देख्नुभयो। किनभनेदेखिको म चाहन्छु तपाईँहरूले हेर्नुपर्छ यो विषय, तपाईँहरूले हेर्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। आज कसैको छोरा हो, भोलि तपाईँको छोरा हुनसक्छ। आज कसैको भाइ हो, भोलि हाम्रो भाइ हुनसक्छ, तपाईँको भाइ हुनसक्छ, कोही पनि हुनसक्छ। यो स्टेजमा यसलाई चाहिँ हामीले ज्याक लाउनुपर्छ भनेर चाहिँ आज हामीलाई अति नै भएर आज हामीले शमशान भूमिबाटै तपाईँहरूलाई लाइभ मार्फत गोर्खाल्यान्ड 24 मार्फत तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूले सेयर गर्नुपर्छ, तपाईँहरूले जागरुकता ल्याउनुपर्छ। यहाँ चाहिँ हाम्रो एनजिओको न्याय एनजिओको जेनरल सेक्रेटरी नेसनल जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँ हिजो लोकेसनमा पुग्नु भएको थियो। उहाँबाटै सुन्नुहोस् के भयो थियो।
यहाँ चाहिँ हामी अचानक फोन आयो है, हाम्रो कुमार भाइ मार्फत फोन आएको कारणले गर्दाखेरि चाहिँ हामी फोन आएको मार्फत चाहिँ हामी उसमै पुगेको थियौँ है, जहाँनिर त्यो गुडगाउँको भुन्सी भन्ने ठाउँमा रहेछ, भुन्सी भन्ने। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब पुलिसले भन्नुभयो तपाईँहरूको यहाँनिर यस्तो यस्तो भएको छ, आएर हेर्नुहोस् भन्दाखेरि हामी 6-7जना भाइ बहिनीहरू गएका थियौँ। अनि अचानक त्यहाँ देख्दाखेरि हामी एकदमै सरप्राइज भयो कि अब हाम्रो भाइ यसरी कसरी गर्नुसक्छ। अब यो त सुसाइड भनेर भन्दाखेरि हामीले यो के अरे मर्डर जस्तो लाग्यो है, उसको त्यो बसेको जुन चाहिँ जो इन्सिडेन्ट भएको थियो त्यो ठाउँमा देख्दाखेरि हामी एकदमै सक भयो। तर अब उसको त्यो टेन्सन के थियो, फ्रस्ट्रेसनमा आयो होला, के भयो कसो भयो, तर अब त्यो त हामीलाई त्यति उयो थाहा छैन। तर अब जति हामी इन्भेस्टिगेसन गर्छौँ यो पुलिसले पनि गर्नुहुन्छ। अनि उहाँहरूलाई पनि हामीले एकदमै रिक्वेस्ट गरेको छौँ, जो हाम्रो यहाँको डिसिपी एसिपी या जो पनि अब कमिसनरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर चाहिँ यसको फर्दर प्रोसेस चाहिँ हामी जारी राखौँ र हामी पनि सपोर्ट गर्छौँ। के भएको छ, फ्रस्ट्रेसन आयो या फोन मार्फत धम्की हुनसक्छ, फोन मार्फत एउटा के भन्छ टर्चर हुनसक्छ, केही चाहिँ हामी चाहिँ इन्भेस्टिगेसन गर्नुको लागि चाहिँ म चाहिँ रिक्वेस्ट गर्छु हाम्रो बहिनीहरूलाई, हाम्रो पुलिस टिमहरूलाई, सबैलाई नै। र यस्तो घटना चाहिँ बार बार नहोस्, हाम्रो भाइहरूको एकदमै उयो नहोस्, किनभने यो चाहिँ हाम्रो एजेन्टहरूले यसरी लिएर आउँछ दार्जिलिङ कालिम्पोङ गएर, यहाँको लोकल यहाँको देशीहरूलाई लगेर गाउँ गाउँमा गएर के भन्छ एजेन्ट भनेर कहाँको है पन्जाबहरूको धेरै देखिसकेको छौँ हामीले। यो कुरालाई हामीले धेरै नै अलर्ट गर्ने गर्छौँ, तर कहिले पनि हाम्रो मान्छेहरू अलर्ट गर्दैन। तर अलर्ट भएर अब देशीहरू आएको हुन्छ उता गाउँमा आएर हाम्रो मान्छेहरूलाई लालच देखाएर वहाँ जाने यति लाख उति लाख भनेर ऋण खोजेर दिएर हामी बाहिर आउने गर्छौँ। दिल्ली आएपछि यसरी धोकाहरू दिन्छ। अनि हामी चाहिँ के गर्ने यसलाई भन्दाखेरि चाहिँ हाम्रो प्रशासन पनि एकदमै कडा हुनुपर्छ, जस्तो हाम्रो नेताहरू हुनुहुन्छ उहाँहरूले पनि यो कुरालाई रोक्ने कोसिस गर्नुपर्छ। म चाहिँ यही रिक्वेस्ट गर्छु, हाम्रो जति पनि उतानिर गाउँमा अब ठुल्ठुलो मान्छेहरू हुन्छ है, नेताहरू हुन्छ, हाम्रो सोसियल एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै राम्रो यसलाई जाँच्ने, जस्तो अब हाम्रो बाहिरबाट मान्छेहरू आएर एजेन्टहरूले लान्छ भने त्यसलाई चाहिँ अब अलिकति निहालेर हेरेर अब एकदमै इन्भेस्टिगेसन गरेर जाओस्, हामीलाई सोधोस्। हामीभन्दा ठुल्ठुलो बहिनीहरू हुनुहुन्छ, ज्ञानी जान्ने बहिनीहरूसँग चाहिँ सोधेर हामीलाई जाओस् भनेर म चाहिँ यही रिक्वेस्ट गर्छु बहिनीलाई, हमेसा भन्ने गर्छु। तर कहिले पनि हाम्रो मान्छेले बुझ्दैन। तर यो चाहिँ एउटा इक्जाम्पल भयो हाम्रो, यो इक्जाम्पल ठुलो इक्जाम्पल छ हामीलाई, किनभने यो भाइ अब हामीले 19देखि देखेको, उहाँहरू 20-25जना भाइहरू आएर यसरी आज हामी आफ्नो भाइलाई यति माया गरेर राखेको भाइ आज अचानक यसरी भन्दाखेरि हामीलाई एकदमै हर्ट भएको छ, एकदमै हामी दुःखित छौँ। र त्यसको लागि चाहिँ म चाहिँ अब यही भन्छु सबैलाई नै, हाम्रो नेताहरूदेखि लिएर जति पनि हामी सोसियल कामहरू गर्ने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु कि यसो राम्रो छानबिन गरेर रिक्वेस्ट गर्छु म होइन, छानबिन गरेर राम्रो राम्रो उयो ठाउँतिर जान्छ भने पनि खोजेर राम्रो इन्भेस्टिगेसन गरेर जाओस् भने चाहिँ म यही रिक्वेस्ट गर्छु। सबैलाई धन्यवाद। यहाँ हाम्रो अझै यहाँ लिगल एडभाइजर हुनुहुन्छ है, हाम्रो न्यायको एडभोकेट स्काई शर्मा, उहाँ दिल्लीबाट हुनुहुन्छ र उहाँले अब हिन्दीमा भन्नुहुन्छ। अनि जहिले पनि हामीलाई हेल्प गरिरहेको छ यस्तो लिगलमा। उहाँको भाइले आज फाइनल राइट्समा सम्मानपूर्वक आज दिइरहनु भएको छ उहाँलाई है, श्रद्धाञ्जली। भाइको आत्माले शान्ति पाओस्। तपाईँ हामीहरू जहाँ जहाँ छौँ त्यहाँबाट बसेर र भाइको यो सेक्रिफाइस खैरो नजाओस्। भाइले गर्दाखेरि यति अब मान्छेलाई हामीले जागरुक गराएको छु, अरू मान्छेहरू जाग्नुहोस्। कसैको छोराहरूको यो अवस्था हुनुभन्दा अगाडि, कसैको उयो हुनुभन्दा अगाडि चाहिँ यो कसैको जल्दी करके आज कसैको छोराहरूको यो अवस्था हुनुभन्दा अगाडि चाहिँ है तपाईहरूले चाहिँ पहिल्यै जागरुक हुनुहोस् है। छोरा छोरी कस्तो कस्तो अवस्थामा हामीले उयो गरेको छ। यहाँ हाम्रो स्काई शर्मा हुनुहुन्छ एडभोकेट, उहाँले के भन्नुहुन्छ, आपको क्या कहना है मैडम जी इस डेथ के बारे में? एक्चुअली मुझे लगता है कि जैसे लड़का दो महीने से यहाँ पे जॉब कर रहा था, किसी तरह की घर में कोई प्रॉब्लम नहीं थी, वेल ऑफ था, तो ये सिचुएशन ऐसी नहीं, इस कंडीशंस को देख के लगता नहीं है कि लड़के ने सुसाइड अटैम्प्ट किया। इसके पीछे कुछ बेसिक रीजंस होंगे, वो अभी हमने पुलिस को एक कंप्लेंट फैमिली की तरफ से फाइल करवाई जा रही है और इसलिए हम बाहर थाने भी गए थे। और हम पुलिस वालों से यही जो है जिसकी भी आई हुई ड्यूटी लगेगी कि वो प्रॉपर ढंग से इस केस को इन्वेस्टिगेट करें। स्पेशली जो है नॉर्थ ईस्ट का केस है, वह क्या है कि इन लोगों को ज़्यादा प्रॉब्लम फेस करनी पड़ती है, डिस्क्रिमिनेशन की प्रॉब्लम हो जाती है, अच्छा जो है अच्छे से मिसबिहेव करते हैं लोग इनके साथ, तो ये थोड़ा सा एक इशू रहता है। इसलिए हम ये चाह रहे हैं कि जो मैं एक लीगल एडवाइज़र हूँ NGO की तरफ से जो नॉर्थ ईस्ट के लिए काम करती है लोगों के लिए, कि जो लड़के के साथ अगर इनजस्टिस हुआ है तो उसमें प्रॉपर एक इन्वेस्टिगेशन, एक अच्छी टीम वहाँ पे अपॉइंट की जाए
प्रॉपर इन्वेस्टिगेशन हो और उसमें जो भी फैक्ट्स हैं वो निकल कर आते हैं, उनको क्लियर ढंग से उनको इन्वेस्टिगेट करके लड़के को जस्टिस मिलना चाहिए। और आपको क्या लगता है कि जैसे ना ये नॉर्थ ईस्ट का काफ़ी केस आपने किया हुआ है, जो लोगों को लेके आते हैं एजेंट जो जीरकपुर में बैठे हुए, आपको क्या कहना है उसके लिए? उनके लिए कहना है कि जैसे ये वैसे केस देखा, अगर इन डायरेक्ट वे में केस देखा जाए तो ये लड़का जो है जिसकी आज डेथ हुई है, ये इसका बेसिक रीज़न तो क्या है, किसी एजेंट ने इसको इससे पैसे लिए और उसे जॉब भी नहीं दिलवाई और उसे दिल्ली में लाके छोड़ दिया। तो पिछले 2 साल से लड़का सर्वाइव कर रहा था, अपने घर भी नहीं जा सकता था क्योंकि कहीं से पैसे लेके उसने एजेंट को पैसे दिया था। तो ये चीज़ बहुत ज़्यादा है। तो मेरी रिक्वेस्ट है वहाँ की गवर्नमेंट से, वहाँ के जो इन्वेस्टिगेटिंग ऑफिसर्स हैं, जो पुलिस ऑफिशल्स हैं, कि जो ये इस तरह के कबूतरबाजी वाले प्रोग्राम के जो केसेस हो रहे हैं वो बंद होने चाहिए, उसको प्रॉपर इन्वेस्टिगेट किया जाए, छापे लगाए जाए, उनको पकड़ा जाए, ताकि ये जो लड़के हैं यहाँ पे आते हैं उनके पैसे ना लूटे जाएं और ऐसे वो लोग किसी भी तरह जो है विक्टिम ना बने ऐसे केसेस में। पर इनका तो ये कहना होता है कि हमें तो पुलिस कुछ कर ही नहीं सकती, इस मामले में पुलिस क्या करे? पुलिस क्यों नहीं कर सकती? अगर पुलिस ये बात कहेगी कि हम कुछ कर ही नहीं सकते तो काम कैसे होगा? क्यों नहीं हो सकता? एजेंट कहाँ है, फाइंड आउट करो। कंप्लेंट फाइल हो रखी है, 25 लड़कों ने थाने में कंप्लेंट दी है, पुलिस ने क्या इन्वेस्टिगेशन की? अगर पुलिस ने प्रॉपर इन्वेस्टिगेशन की होती तो आज ये लड़का जिंदा होता। थाने में वहीं का एजेंट है, वहीं के लोग हैं, तो क्या पुलिस उस छोटे से एरिया के अंदर इन्वेस्टिगेशन नहीं कर सकती इसको पकड़ने के लिए? वहाँ पे तो एक रजिस्टर्ड केस जीडी होने पे भी मुश्किल है। इस मामले में आप तो लॉयर हो, आप क्या कहना चाहते हो? क्योंकि कोर्ट जाते जाते तो बहुत देर हो जाती है, ऐसे लॉकडाउन वगैरह होते हैं, तो लोकली क्या कह सकते हो आप? लोकली ये कह सकते हैं कि जिस तरह यहाँ की ये एनजीओ न्याय है, ये इस तरह की एनजीओ है जो प्रॉपर ढंग से हर तरह के केसेस को देखती है, आउट ऑफ द वे जाके भी काम करती है। अगर पुलिस काम नहीं करती तो पुलिस अपनी जो पावर है वो एनजीओ कुछ जो एनजीओ वालों के साथ मिलकर कर सकती है। वो जो लोग हैं वो एनजीओ के पास आते हैं तो एनजीओ वाले की हेल्प ले सकते हैं वो लोग। अदरवाइज तो क्या है कि मिनिस्ट्री लेवल पे ही काम होगा, ये उनको ही इस बात में इन्वेस्टिगेट करके लोकल नेताओं को, लोकल नेता है जो उनको आगे आना पड़ेगा। अदरवाइज उनको काम, अदरवाइज ये लड़के जो यहाँ पे आते हैं, ये जो विक्टिम होते हैं ऐसे ही मरते रहेंगे और जिसमें इनको कोई जस्टिस भी नहीं होगा। अब इसके बाद 24 लड़के और बचते हैं, क्या वहाँ के लोकल नेता उनके लिए कुछ कर सकते हैं? उसको जस्टिस दिलवा सकते हैं? क्या इस प्रॉपर केस को इन्वेस्टिगेट करवा सकते हैं? दिल्ली में यहाँ तो हम करवाएंगे, हम लोग हैं, मैं लीगल एडवाइजर हूँ यहाँ पे, हम पूरी फाइट करेंगे, लेकिन ये ज़्यादा रिस्पॉन्सिबिलिटी बनती है वहाँ के लोकल नेता की, वहाँ के लोकल पुलिस ऑफिशल्स की। उनकी जिम्मेवारी है ये, हमारी जिम्मेवारी के साथ साथ उनकी ज़्यादा बनती है, ताकि अच्छे से करवाएं इसको इन्वेस्टिगेट, ताकि आगे ऐसे लड़के जो है उनकी डेथ ना हो। हमारे काट के बनवा लिया। यस्तो प्रकारले आज हाम्रो भाइको अन्तिम हामीले दिँदैछ। हामीलाई यति उयो लागिरहेको छ। हाम्रो यहाँ दिल्लीको युनिटको आकाश भाइ हुनुहुन्छ, उहाँले पनि तपाईँको के भन्नु छ विष्णु भाइलाई लिएर? नमस्ते, म दिल्ली एनसीआर जनरल सेक्रेटरी है। म चाहिँ यही भन्न अलिक साह्रो म चाहिँ यही भन्न चाहन्छु कि हाम्रो जति पनि गाउँ बस्तीमा बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, बाहिर काम गर्न आउनुहुन्छ, देश विदेशमा जानुहुन्छ, उहाँहरूले एउटा राम्रोसँगले आफ्नो कामलाई कसरी अगाडि बढाउने है र घरबाट कसरी निस्किने, आफ्नो एजेन्टलाई कसरी राख्नुपर्ने र कसरी त्यो कुरोलाई हामीले फलोअप गर्नुपर्ने, योहरू चाहिँ सबै तपाईँहरूले बुझ्नुहोस् अनि मात्र बाहिर निस्किनुहोस्। आज हामी सकमा छौँ, हामी दुःखी छौँ, हामी पुरा न्याय टिम दुःखी छौँ कि हाम्रो एउटा यस्तो जेन्टल मान्छे आज हामीले गुमाउनु पर्यो है। दिल्ली जस्तो जग्गामा उहाँले 2019मा उहाँले विदेश जान्छु भनेर आफ्नो जन्मभूमि, आफ्नो परिवारलाई उहाँबाट, आफ्नो खरसाङ जन्मभूमिबाट उहाँ विदेश जानुको निम्ति दिल्ली आइपुग्नु भयो। यसरी दिल्लीमा आइपुग्दाखेरि उहाँको एजेन्टले अचानक यस्तो परिस्थितिमा डालिदियो उनीहरूलाई। उनीहरू 14-15 जनाको ग्रुपमा यस्तो परिस्थिति डालिदियो कि उहाँहरूले दिल्लीमै सानो जब गरेर खाने एउटा नौबत बनाइदियो र उहाँहरू जब गरि नै रहनु भएको थियो र आज अचानक 3 दिन अगाडि उहाँले आफ्नो जिन्दगीदेखि हात धुनु पर्यो है। किन भयो, कसरी भयो, यो हाम्रो दिदीहरूले जाँच गरिरहनु भएको छ, हाम्रो एनजिओले जाँच गरिरहनु भएको छ है। र सुसाइड भन्छ, सुसाइड त हामीलाई लाग्दैन र यो कुरोहरूमा चाहिँ यहाँको हरियाणा पुलिस, हाम्रो एडभोकेट दिदीहरू दाजुहरू जो पनि हुन्छ, यसलाई चाहिँ हाम्रो भाइलाई चाहिँ चाँडोभन्दा चाँडो न्याय दिलाइदिनुहुन्छ भने म सबलाई नम्र निवेदन गर्न चाहन्छु र सबलाई म यही नम्र निवेदन गर्छु, जति पनि बाहिर जानुहुन्छ, जति पनि हाम्रो कमान बस्तीबाट विदेशमा जानुहुन्छ, सबैले आफ्नो आफ्नो आफ्नो
एउटा नोकरीको लागि जानुहुन्छ है, आफ्नो पेटको लागि आफ्नो सपना लिएर जानुहुन्छ। यो सपना लिनुभन्दा अगाडि चाहिँ सबैले आफ्नो कसरी जानुपर्ने, के हो त्यो, कहाँनिर जानुपर्ने, कसरी त्यहाँनिर गएर काम गर्नुपर्ने, सबैलाई एउटा फलोअप गरेर है, त्यसलाई सोचेर विचार गरेर तपाईँहरूले यसलाई तपाईँहरूले जानुहोस् होला, यही भन्न चाहन्छु। धन्यवाद। यहाँनिर हाम्रो विष्णु भाइको उहाँ पनि हुनुहुन्छ है, दाजु आउनु भएको छ खरसाङबाट, भाइ एक्स आर्मी हुनुहुन्छ। आज भाइले है खरसाङबाट आएर आफ्नो भाइलाई यस्तो अवस्थामा देख्दा भाइ भन्नुहोस् तपाईँले के भन्नु चाहनुहुन्छ पहाडको हाम्रो जनतालाई, किनभने विष्णु भाइ जस्तै धेरै डुबिएको छ होइन। भाइको सेक्रिफाइस चाहिँ हामी भन्छु वेस्ट नजाओस्। भाइ के भन्नु चाहनुहुन्छ? यसरी नै अरू भाइहरूलाई पनि अलिक सतर्क राखिदिनु होला। यसरी नै हाम्रो उहाँको एजेन्टहरूले यहाँ ल्याएर उहाँहरूलाई विपत्ता पारिदिन्छ, त्यसरी चाहिँ विपत्ता पारोस्, हाम्रो भाइले न्याय पाओस्। अरू भाइहरू पनि यसरी सतर्क बस्नु होला कि यसरी नै ल्याएर कसैलाई नडुबाओस्, त्यही भन्न चाहन्छु। भाइ र म तपाईँहरूलाई है, अब म तपाईँलाई अन्तिममा यही भन्छु, दार्जिलिङको प्रशासन, एमपी, एमएलए, कुनै पनि पार्टीको नेताहरू, सोसल अर्गनाइजेसन्सहरू, बुढापाकाहरू, एक्स आर्मी म्यानहरू, सबैजनाहरूले, अनि इभन हाम्रो गाउँ गाउँमा युथहरू जाग्नुहोस्। युथहरू जागेर म फेरि पनि म रिपिट गर्छु, म 100 पल्ट रिपिट गर्छु, आज पनि भन्छु, भोलि पनि भन्छु। र तपाईँहरूले यो हेर्नै पर्छ। तपाईँहरूलाई जबसम्म यो रियालिटी तपाईँहरूले बुझ्नु हुँदैन तबसम्म हाम्रो जनता, हाम्रो मान्छे पहाडको रियालिटीमा कहिले पनि त्यसलाई सत्य हो भनेर मान्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो खालको हादसाहरू हुनु आँट्दाखेरि चाहिँ अगाडि नै सबैजना सतर्क भएर तपाईँ हामीहरू भएर फाइट ब्याक गर्नुपर्छ। प्रशासनलाई अलर्ट गर्नुपर्छ, पुलिसले केस लिनुपर्छ, एसपीले यो केसको विषयमा संज्ञान लिनुपर्छ। हामी एसपीलाई पनि लेख्नेछौँ, एसपीले यो केसको विषयमा संज्ञान लिनुपर्नेछ। अनि 24-25 जना केटाहरूसँग, उनीहरूसँग जति पनि जना लुटिए अनि अरू पनि लुटिएको हाम्रो भाइ बहिनीहरू छ, उनीहरूले पनि न्याय पाउनुपर्छ। यो हामीले खोल्यो भने हजारौँ पाउँछौँ दार्जिलिङ क्षेत्रमा, करोडौँ रुपियाँ बाहिर लान्छ। हुनु त हेर्नुमा हाम्रोमा 1-2 रुपियाँ पनि छैन भन्छौँ, तर बाहिर जानुको लागि मान्छेले लाखौँ रुपियाँ यसरी फ्याँकेको हुन्छ है। अनि यस्तो प्रकारले यो प्रकारको सिचुएसन्सहरूलाई हाम्रो सोसियल मिडियामा जसरी हाम्रो भाइहरूले उजागर गर्छ, अस्ति पनि एउटा बहिनीको केसमा वाङदी भाइले, खरसाङको एउटा सानो भाइले उजागर गरेको थियो। त्यस्तो भाइहरूकोबाट नयाँ यस्तो सोसियल वर्करकोबाट गल्ती हुनसक्छ, तर उनीहरूको गल्तीलाई हामीले खिसी गर्ने होइन, उनीहरूको गल्तीलाई हामीले अन्यल गर्ने होइन, उनीहरूको गल्तीलाई हामीले ह्युमिलेट गर्ने होइन, उनीहरूलाई बरु हामीले प्रोत्साहन गरेर अघि लगाएर त्यस दिन पनि एउटा बहिनीको सुसाइड हुनेवाला सिचुएसन थियो, त्यो सुसाइड हुनेवाला सिचुएसन भाइले बचाएको छ र भाइलाई चाहिँ म सेल्युट गर्छु। र यस्तो चाहिँ अनि हाम्रो कुनै पनि मान्छेहरू छ, भाइ बहिनीहरू छ, जो पनि कुनै पनि सिचुएसनमा तपाईँहरू फस्नु भएको छ नि, तपाईँहरू चाहिँ नि यो नगर्नुहोस्, यस्तो प्रकारको काण्डहरू नगर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू न्याय माग्नुहोस्, आफ्नो न्याय र हकको लागि लड्नुपर्छ। लड्यो भने हरेक कुरो मुम्किन छ भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। र फेरि पनि तपाईँहरूलाई एउटा सेन्ट पल्स स्कुलले त्यहाँको कर्मचारी, एक्स कर्मचारीको फ्यामिलीलाई उत्पीडन गरेको खबर हामी माझ आइपुगेको छ र त्यस विषय लिएर, सेन्ट पल्स स्कुलको विषय लिएर तपाईँहरू माझ फेरि पनि आउनेछु। र तपाईँहरू यसरी सतर्क बसेर हो आउनेवाला दिनमा हामीहरूले यस्तो यस्तो सिचुएसन्सहरू फेस गर्नु नपरोस् भनेर तपाईँहरूको लागि एउटा इक्जाम्पल हो भनेर मैले तपाईँहरूको अगाडि आइदिएको छु भन्दै बिदा लिन्छु। हामी सबै न्यायको टिम दिल्ली एनसिआरबाट टोलीको जय गोर्खा, जय हिन्द। सबैजना सुरक्षित बस्नुहोस्, सबैजना घरमा बस्नुहोस्, प्रोटेक्टेड बस्नुहोस्, आफ्नै घरमा कम्ती खानुहोस् हो, घरमै बस्नुहोस्, यस्तो अवस्थामा चाहिँ नआउनुहोस् भन्दै म तपाईँहरूसँग भन्न चाहन्छु। यो चाहिँ मेरो बिन्ती हो।